फेसबुक जस्तै फेसबुक पेज पनि एउटा सोशल मिडियाको ठुलो प्लेटफर्म हो। प्रायः पब्लिक फिगरहरूले आफ्नो पब्लिसिटी बढाउन र ठुला बिजनेसम्यानहरूले बिजनेस व्यापारहरूलाई प्रमोट गर्नको लागि यो फेसबुक पेजलाई प्रयोग गरेका हुन्छन्। त्यस्तै तपाईले पनि एउटा फेसबुक पेज क्रिएट गरेर आफ्नो व्यवसाय या दोकानको नाम या सामानहरूलाई फेसबुक पेजमा पोस्ट शेयर गरेर आफ्नो व्यवसायलाई प्रमोट गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले स्पोन्सरशिप, अफिलिएट मार्केटिङ, इन्स्ट्यान्ट आर्टिकल, एड ब्रेक या रेफरल जस्ता विभिन्न अनलाइनका माध्यमहरूबाट भिडियो, वेबसाइट, एप्लिकेसन या विभिन्न कम्पनीहरूका प्रोडक्टहरूलाई प्रमोट गरेर अनलाइनको माध्यमबाट पैसा कमाउन सक्नुहुनेछ। तर त्यसको लागि तपाईसँग कम्तीमा पनि 10,000 फलोअर्स पुगेको हुनुपर्छ। सो आज मैले फेसबुक पेज कसरी क्रिएट गर्ने र यसको मुख्य सेटिङहरूलाई कसरी म्यानेज गर्ने भन्ने बारेमा डिटेलमा बताउने छु र तपाईहरुले यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नु होला भन्दै भिडियो सुरु गर्छु। फेसबुक पेज क्रिएट गर्न तपाईले अलरेडी क्रिएट गर्नुभएको आफ्नो फेसबुकलाई ओपन गर्नु होला र यो होम पेजको दायाँ माथि 3 लाइनमा क्लिक गर्नु होला। यहाँ तपाईले पेजेस लेखेको आइकनमा क्लिक गर्नु होला। अब यहाँ पहिले क्रिएट गरेको दुईवटा फेसबुक पेजहरु देखाएको छ। तपाईले अर्को एउटा नयाँ पेज क्रिएट गर्न यो क्रिएट लेखेको अप्सनमा क्लिक गर्नु होला। यो इन्टरफेसमा भनेको छ पेजेस एउटा यस्तो ठाउँ हो जहाँ मानिसहरू सार्वजनिक रूपमा तपाईको व्यवसायको व्यक्तिगत ब्रान्ड या संगठनसँग एक आपसमा कनेक्ट भएका हुन्छन्। साथै यो पेज अन्तर्गत तपाईले विभिन्न फिचरहरू पाउन सक्नुहुनेछ। अब तपाईले पेज क्रिएट गर्नको लागि यो गेट स्टार्ट लेखेको अप्सनमा क्लिक गर्नु होला। यहाँ तपाईले आफ्नो नाम, तपाईको व्यवसाय पसलको नाम या संगठनको नाम दिनु होला, जसलाई तपाईले पछि बदली पनि गर्न सक्नुहुनेछ। फर एक्जाम्पल मैले यहाँ आफ्नै युट्युब च्यानलको नाम कृष्णटेचक्लिप टाइप गरेर नेक्स्टमा क्लिक गरे। तर यो नामबाट मैले पहिले पेजेस खुलेको हुनाले यसलाई एक्सेप्ट गरेको छैन र मैले यसलाई फरक किसिमले नाम दिँदैछु, जस्तो कि कृष्ण STHA र मैले नेक्स्टमा क्लिक गरे। यहाँ तपाईलाई यस्तो बेस्ट क्याटेगोरी चुज गर्न भनेको छ जुन मानिसहरूले तपाईको फेसबुक पेजलाई गुगलमा सर्च गर्दा सजिलै रिजल्ट सो होस्, या फेरि तपाईको फेसबुक पेज SEO छ भने गुगलमा कसैले पनि सर्च गर्दा तपाईको फेसबुक पेजको रिजल्ट देखाउनेछ। सो तपाईले 3वटा सम्म क्याटेगोरीहरूलाई चुज गरेर यसमा एड गर्न सक्नुहुनेछ। त्यसै तपाईले यहाँ दिएका पर्सनल ब्लग, प्रोडक्ट, सर्भिस जस्ता कुनै पनि क्याटेगोरीलाई चुज गर्न सक्नुहुनेछ। तर अहिले मैले यो सर्च बक्समा टेक्नोलोजी सम्बन्धी यो साइन्स, टेक्नोलोजी एन्ड इन्जिनियरलाई जस्ट तपाईलाई एउटा सम्झाउनको लागि चुज गरेर नेक्स्टमा क्लिक गरे। यहाँ तपाईलाई तपाईको वेबसाइटको लिंक छ भने एड गर्न भनेको छ, जसबाट मानिसहरू तपाईको वेबसाइटमा भिजिट गर्न सकोस्। जस्तो मैले यहाँ मेरो युट्युब च्यानलको लिंक पेस्ट गरे। यदि तपाईसँग कुनै पनि वेबसाइट छैन भने तपाईले यो आई डोन्ट ह्याभ अ वेबसाइटमा टिक गर्नु होला र अहिले मैले आफ्नो युट्युब च्यानलको लिंकलाई इन्टर गरेर नेक्स्टमा क्लिक गरे। यहाँ तपाईलाई फेसबुक पेजको कभर फोटो र प्रोफाइल पिक्चरलाई एड गर्न भनेको छ, जसले तपाईको फेसबुक पेज सर्च गर्दा तपाई नै होस् भन्ने प्रतिनिधित्व गरोस् या सजिलै चिन्न सकोस्। तर त्यसको लागि साथीहरु तपाईले पहिल्यै फेसबुक पेजको कभर फोटो र लोगोलाई बनाएर राखेको हुनुपर्छ र अहिले यहाँ मैले पहिले तयार गरेको कभर फोटोलाई इन्टर गरे। त्यसको लागि मैले एड कभर फोटोमा क्लिक गरे र यो मेरो ग्यालेरीबाट पहिले तयार गरेको यो कभर फोटोलाई सिलेक्ट गरेर डनमा क्लिक गर्नु होला र यसलाई फेरि सेभमा क्लिक गरेर अब तपाईले तपाईको फेसबुक पेजको कभर फोटो एड भएको देख्न सक्नुहुनेछ। अब फेरि प्रोफाइल पिक्चर एड गर्नको लागि तपाईले पहिले तयार गर्नुभएको लोगो अथवा तपाईको आफ्नै फोटो पनि एड गर्न सक्नुहुनेछ। त्यसको लागि मैले यो एड प्रोफाइल पिक्चरमा क्लिक गरे र ग्यालेरीबाट यो फोटोलाई चुज गरेर इन्टर गरे र यसलाई तपाईले आवश्यकता अनुसार क्रप गरेर यस्तो प्रकारले मिलाउन पनि सक्नुहुनेछ र त्यसपछि डनमा क्लिक गर्नु होला र यो माथि सेभको अप्सनमा क्लिक गर्नु होला। जस्तो तपाईले कभर फोटो, प्रोफाइल पिक्चर एड गरेर सेभमा क्लिक गर्नुहुन्छ, तपाईले यो पेजमा तल डन लेखेको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईको फेसबुक पेज सक्सेसफुली क्रिएट भएको देख्न सक्नुहुनेछ। हेर्नुस् यस्तो प्रकारले। तर यहाँ इम्पोर्टेन्ट नेक्स्ट स्टेप्समा भनेको छ
अझै तपाईले यो पेजलाई सक्सेस बनाउन केही महत्त्वपूर्ण चीजहरुलाई सेटअप गर्न जरुरी हुन्छ। सो तपाईले ती महत्त्वपूर्ण स्टेपहरुलाई सेटअप गर्नको लागि नेक्स्टमा क्लिक गर्नु होला। र फेरि यहाँ भनेको छ तपाईले भर्खर क्रिएट गर्नुभएको पेजमा सुरुमा ग्रो हुँदैन या धेरै मानिसहरूले तपाईको पेजलाई देख्न या भिजिट गर्न सक्ने छैनन्। यदि तपाईको धेरैभन्दा धेरै साथीहरूले तपाईको पेजमा र तपाईले शेयर गरेको पोस्टमा लाइक शेयर गरे भने तपाईको फेसबुक पेजमा धेरै मानिसहरूले भिजिट गर्न सक्नेछन् अर्थात् धेरै मानिसहरूले देख्न सक्नेछन्। सो त्यसको लागि तपाईले अहिले भर्खर खोल्नु भएको यो पेजलाई लाइक बढाउनको लागि आफ्ना साथीहरूलाई इन्भाइट गर्नुपर्ने हुन्छ। सो तपाईले यो इन्भाइट फ्रेन्ड्समा क्लिक गर्नु होला। जस्तो मैले यहाँ एकजना साथीलाई इन्भाइट गरे। अब तपाईको फेसबुक पेज क्रिएट भएपछि त्यसमा आफ्नो फोटो भिडियो बिजनेसका विभिन्न प्रोडक्टहरु या सामानहरुलाई पोस्ट गर्न सक्नुहुन्छ। र त्यसको लागि यहाँ तल प्रोफाइलको मुनि पोस्ट लेखेको अप्सनमा क्लिक गर्नु होला र आफ्नो फेसबुक पेजमा फोटो भिडियो या केही पनि तपाईले यहाँनिर पोस्ट गर्न सक्नुहुनेछ। तर यहाँ एउटा कुरा ध्यान दिनु होला, तपाईले फेसबुकमा पोस्ट गर्दा प्राइभेट फ्रेन्ड अफ फ्रेन्ड्स या पब्लिक मध्ये कुनै पनि अप्सन चुज गरेर पोस्ट गर्न सक्नुहुने थियो। तर फेसबुक पेजमा तपाईले जे पनि पोस्ट गर्नुहुन्छ त्यो सबै पब्लिक नै हुन्छ या प्राइभेट गर्न सक्नुहुने छैन। तपाईले यो कुरालाई ध्यान दिनु होला। त्यसैगरी यहाँ तल दिएका विभिन्न फिचरहरु मध्ये केही फिचरहरुलाई तपाईले फेसबुकमा जस्तै प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि क्यामेरामा क्लिक गरेर तपाईले डाइरेक्ट फोटो भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। त्यसै यो फोटो भिडियोमा क्लिक गरेर तपाईले ग्यालेरीबाट अलरेडी क्याप्चर भएको फोटो भिडियोलाई पोस्ट गर्न सक्नुहुनेछ। त्यस्तै यो ब्याकग्राउन्ड कलरमा क्लिक गरेर तपाईले यहाँ आफ्नो पोस्ट लेख्नु होला र त्यसको ब्याकग्राउन्डलाई तपाईले चेन्ज गरेर पोस्ट पनि गर्न सक्नुहुनेछ। त्यस्तै यो गो लाइफमा क्लिक गरेर तपाई लाइभ जान सक्नुहुनेछ। त्यसैगरी अब यहाँ दिएका विभिन्न फिचरहरु जस्तै यो अफर डिस्काउन्टमा क्लिक गरेर तपाईले त्यो अफर डिस्काउन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै इभेन्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यसै प्रकारले वाच पार्टी क्रिएट गर्न सक्नुहुन्छ भने जस्तै यहाँ विभिन्न फिचरहरुलाई तपाईले जरुरत र आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले यो फोटो लेखेको क्यामेराको आइकनमा क्लिक गरेर तपाईको आफ्नो ग्यालेरीमा भएको फोटो भिडियोलाई चुज गर्नु होला र त्यसपछि शेयरको अप्सनमा क्लिक गरेर तपाईले यसलाई आफ्नो फेसबुक पेजमा पोस्ट पनि गर्न सक्नुहुनेछ। यस्तो प्रकारले हेर्नुस्। त्यसैगरी यो प्रमोटको अप्सनमा क्लिक गरेर तपाईले आफ्नो फेसबुक पेजलाई प्रमोट पनि गर्न सक्नुहुनेछ। जस्तो कि यहाँ मैले क्लिक गरे र यो तपाईले फेसबुक पेजको एडलाई यहीबाट क्रिएट या म्यानेज पनि गर्न सक्नुहुनेछ। यस बारेमा मैले फेरि एकछिनमा बताउने छु। त्यसैगरी यो भ्यू अजमा क्लिक गरेर यदि कसैले पनि तपाईको फेसबुक पेज हेर्छ भने तपाईको फेसबुक पेज कस्तो डिजाइनमा देखिनेछ त्यो तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। साथै यहाँ कसैले पनि तपाईको पेजमा लाइक गर्न सक्नेछ, मेसेज सेन्ड गर्न सक्नेछ अथवा तपाईले पोस्ट गरेको क्याटेगोरीका विभिन्न फोटो भिडियोहरु जति पनि पोस्टहरु गर्नुभएको छ त्यो सबै तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईले तपाईको फेसबुक पेजमा लाइक भ्यूज बढाएर तपाईको फेसबुक पेजलाई धेरैभन्दा धेरै मानिसहरुको बीचमा पुर्याउन या प्रमोट गर्नको लागि तपाईले केही सेटिङहरुलाई म्यानेज गर्नुपर्ने हुन्छ। अब त्यसको लागि सबैभन्दा पहिला जस्तो यो मेरो प्रोफाइलको मुनि एड बटन लेखेको अप्सन छ तपाईले यो एड बटनमा क्लिक गर्नु होला र यसमा तपाईले आफ्नो फोन नम्बर, इमेल एड्रेस, व्हाट्सएप, बुक नाउ आदि जस्ता विभिन्न प्रोडक्ट्सहरु र सर्भिसहरुलाई एड गरेर कसैले पनि तपाईको फेसबुक पेजलाई ओपन गर्दा यहीबाट डाइरेक्ट भिजिट गर्न सक्नेछ। फर एक्जाम्पल यहाँ दिएका विभिन्न बटनहरु मध्ये यो सेन्ड इमेललाई चुज गरे। त्यसपछि तपाईले यहाँ आफ्नो इमेल एड्रेस राख्नु होला र माथि यो क्रिएट लेखेको अप्सनमा क्लिक गर्नु होला। र अब हेर्नुस् यो एड बटनमा सेन्ड इमेल लेखेको अप्सन देख्न सक्नुहुनेछ। तपाईले फेरि यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यही सेन्ड इमेल लेखेको एडिटको अप्सनमा क्लिक गर्नु होला र अब तपाईले फेरि यो चुज अ डिफरेन्ट बटन लेखेको अप्सनमा क्लिक गर्नु होला अथवा तपाईले यसलाई पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने यो डिलिट दिस बटन लेखेको अप्सनमा क्लिक गर्नु होला र फेरि कन्फर्ममा क्लिक गर्नु होला। त्यसपछि अब तपाईको एड बटनबाट यो सेन्ड इमेल लेखेको अप्सन डिलिट भएर जानेछ। त्यसैगरी यहाँ माथि विभिन्न अप्सनहरु दिएका छन् तर त्यो भन्दा पहिला अझै तपाईको पेजलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। सो तपाईले यो कम्प्लिट योर पेज लेखेको अप्सनमा क्लिक गर्नु होला। यहाँ तपाईले आफ्नो पेजको बारेमा एउटा सानो डिस्क्रिप्सन लेख्नु होला। जस्तो मैले यहाँ हाई आई एम कृष्ण एसएच लेखे तपाईले एउटा उदाहरण दिनको लागि मात्रै हो र तपाईले आफ्नो तरिकाले यहाँ डिस्क्रिप्सन लेखेर तपाईले सेभमा क्लिक गर्नु। यहाँ फेरि तपाईले आफ्नो कन्ट्री कोड राखेर फोन नम्बर राख्नु होला। यदि फोन नम्बर दिन चाहनुहुन्न या तपाईसँग छैन भने तपाईले यो अप्सनलको रूपमा यो माई पेज डजन्ट ह्याभ अ फोन नम्बर लेखेको अप्सनमा टिक गर्नु होला र सेभमा क्लिक गर्नु होला।
तर अहिले मैले आफ्नो फोन नम्बर यहाँ एड गर्दैछु। फोन नम्बर एड गरेपछि सेभको अप्सनमा क्लिक गर्नु होला। त्यस्तै यदि तपाईसँग कुनै वेबसाइट छ भने तपाईले त्यो आफ्नो वेबसाइटलाई यहाँ इन्टर गर्नु होला, जसबाट धेरै मानिसहरूले तपाईको त्यो वेबसाइटमा भिजिट गर्न सक्नेछन्। र यदि तपाईसँग वेबसाइट छैन भने तपाईले यो माई पेज डजन्ट ह्याभ अ वेबसाइट लेखेको अप्सनमा टिक गरेर सेभमा क्लिक गर्नु होला। त्यसैगरी तपाईले यहाँ आफ्नो इमेल एड्रेस इन्टर गर्नु होला, जसबाट धेरै मानिसहरूलाई तपाईको पेजसँग सम्पर्क गर्न सजिलो होस्। त्यसपछि तपाईले सेभमा क्लिक गर्नु होला। यदि तपाईसँग इमेल एड्रेस छैन भने पनि तपाईले यो गोलको निशानमा माई डजन्ट ह्याभ एन इमेल एड्रेसमा टिक गरेर सेभमा क्लिक गर्न सक्नुहुनेछ। यहाँ फेरि तपाईको भिजिटर्सले तपाईको बिजनेसमा पुरै समय जस्तो कि भेट गर्न सक्दैन अर्थात् क्लोज रहन्छ भने तपाईले नो हावर्स अभाइलेबलमा क्लिक गर्नु होला। अथवा तपाईले आफ्नो बिजनेसलाई हमेशा ओपन राख्न चाहनुहुन्छ भने तपाईले अलवेज ओपनमा टिक गर्नु होला। या तपाईले जस्तै हप्तामा जस्तो मन्डे फ्राइडे या कुनै एउटा फिक्स टाइममा मात्र तपाईको बिजनेस ओपन हुनेछ भने त्यो तपाईले फिक्स गर्न चाहनुहुन्छ भने तपाईले स्ट्यान्डर्ड आवर्समा टिक गर्न सक्नुहुनेछ। अहिलेको लागि जस्तो मैले अलवेज ओपनमा टिक गरेर सेभमा क्लिक गरेँ। अब तपाईले आफ्नो पेजमा जुन जुन डिटेलहरु भर्नुभएको थियो त्यसको सबै इन्फर्मेसनहरु तपाईले यहाँनिर देख्न सक्नुहुनेछ र यहाँ अन्य फिचरहरुलाई तपाईले आवश्यकता र जरुरत अनुसार फेरि एडिट पनि या एड पनि गर्न सक्नुहुनेछ। त्यसैगरी यो ओभरभ्यूमा क्लिक गरेर तपाईको पेजको पूरा डिटेल देख्न सक्नुहुनेछ। जस्तो तपाईले के पोस्ट गर्नुभयो, कति लाइक आयो भन्ने जस्ता सबै कुराहरु तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। त्यसैगरी तपाईले यो क्रिएट अ पोस्ट लेखेको अप्सनमा क्लिक गरेर तपाईले यहीबाट आफ्नो फोटो भिडियोलाई या जे पनि तपाईले यहाँ पोस्ट गर्न सक्नुहुनेछ यस्तो प्रकारले। र त्यसै प्रकारले अब जस्तो कि यो तपाईको रिसेन्टली पोस्ट गरेको फोटो भयो र यो फोटोलाई तपाईले बुस्ट गर्न चाहनुहुन्छ भने तपाईले बुस्ट पोस्टमा क्लिक गर्नु होला र तपाईले जस्तो कि अब पेमेन्ट सिस्टममा तपाईले पेमेन्ट गरेर पनि तपाईले कुनै एउटा पार्टिकुलर पोस्टलाई बुस्ट गर्न सक्नुहुनेछ। जस्तो कि यो बुस्ट पोस्ट नाउ लेखेको अप्सनमा क्लिक गरेर त्यसको लागि तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैगरी यो एड्समा क्लिक गरेर तपाईले आफ्नो फेसबुक पेजलाई प्रमोट गर्न सक्नुहुनेछ। जस्तो मैले यो एड्समा क्लिक गरेँ, त्यसपछि अब हेर्नुस् यहाँनिर यो फेसबुक पेजलाई तपाईले जस्तो कि क्रिएट र म्यानेज पनि गर्न सक्नुहुन्छ यहाँनिर। र जस्तो कि अहिले मैले यहाँ क्रिएटमा क्लिक गरेँ, त्यसपछि यदि तपाईले अब फेसबुक पेजलाई प्रमोट गर्न चाहनुहुन्छ भने तपाईले यो प्रमोट योर पेज लेखेको अप्सनमा क्लिक गर्नु होला र अब तपाईले यहाँनिर एड प्रिभ्यूको यो एडिटमा क्लिक गरेर तपाईले यहाँ टेक्स्टलाई एड गर्न सक्नुहुन्छ। त्यस्तै इमेजमा क्लिक गरेर तपाईले यहाँ अन्य इमेजहरु पनि एड गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ भिडियो पनि दिएको छ। त्यस्तै यो ऑडियन्समा तपाईले 18 वर्षदेखि 45 वर्षसम्म अर्थात् त्यो भन्दा पनि माथिको कुन एजको मानिसहरूलाई तपाईले आफ्नो फेसबुक पेजलाई देखाउन चाहनुहुन्छ त्यो तपाईले क्याटेगोरी चुज गर्न सक्नुहुनेछ। त्यसैगरी यो डेली बजेटमा क्लिक गरेर तपाईले कति अमाउन्ट पेड गरेर कति मानिसहरुसँग तपाईको पेज देखाउने भन्ने त्यो क्याटेगोरी चुज गर्न सक्नुहुनेछ। त्यसैगरी यहाँ तल यो ड्युरेसनमा क्लिक गरेर तपाईले आफ्नो एडलाई कति समयसम्म देखाउने त्यो तपाईले कमी बेसी गरेर चुज गर्न सक्नुहुनेछ। त्यसैगरी यहाँ तल एड पेमेन्ट मेथडमा क्लिक गरेर तपाईले पेमेन्ट मेथड जस्तै पेटीएम, युपीआई, क्रेडिट या डेबिट कार्ड कुन हो त्यसमध्येबाट तपाईले चुज गरेर पेमेन्ट गर्नु होला र त्यसपछि प्रमोट पेज भन्ने अप्सन एक्टिभ हुनेछ र तपाईले आफ्नो फेसबुक पेजलाई प्रमोट गर्न सक्नुहुनेछ र धेरै मानिसहरुको बीचमा तपाईको फेसबुक पेज पुग्नेछ। त्यसैगरी यो नोटिफिकेसनमा क्लिक गरेर तपाईको फेसबुक पेजको जस्तो कि नोटिफिकेसनहरु लाइक या एसएमएसहरु के छ त्यो तपाईले यहाँ देख्न सक्नुहुनेछ। अहिले यो नयाँ अकाउन्ट भएको हुनाले यहाँ कुनै प्रकारको नोटिफिकेसन आएको छैन। त्यसैगरी यो मरको अप्सनमा क्लिक गरेर तपाईले यहाँ विभिन्न अप्सनहरु सेटिङहरु देख्न सक्नुहुनेछ। जस्तै कि अहिले मैले यो एडिट पेजमा क्लिक गरेँ, त्यसपछि यहाँ यो तपाईको पेजको टेम्प्लेटहरु देख्न सक्नुहुनेछ जसलाई तपाईले आफ्नो फेसबुक पेजमा अप्लाई पनि गर्न सक्नुहुनेछ। जस्तै कि मैले एउटा यो टेम्प्लेटलाई चुज गरेँ र अब तपाईले अप्लाई टेम्प्लेट लेखेको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यो सेभको अप्सनमा क्लिक गरेर तपाईले आफ्नो फेसबुक पेजमा कुनै पनि टेम्प्लेटहरुलाई अप्लाई गर्न सक्नुहुनेछ यस्तो प्रकारले। त्यस्तै यो सेटिङमा क्लिक गर्नु होला र अब तपाईले यहाँ विभिन्न अप्सनहरु या सेटिङहरु दिएका छन्, तपाईले ती सेटिङहरुलाई जरुरत अनुसार सेट गर्न सक्नुहुनेछ र अहिले मैले यो जनरलमा क्लिक गरेँ। त्यसपछि अब यहाँ दिएका विभिन्न सेटिङहरुलाई तपाईले अन अफ गरेर सेट गर्न सक्नुहुनेछ। जसमध्ये जस्तो कि यो मेसेन्जरलाई तपाईले अन राख्नु होला, जसबाट तपाईको पेजसँग मेसेन्जरमा अन्य व्यक्तिहरुले कनेक्ट गर्न सक्नेछन्। त्यसैगरी यो अल्लो पोस्ट एन्ड स्टोरी शेयरिङलाई पनि तपाईले अन अफ गरेर तपाईले आफ्नो पोस्ट र स्टोरीलाई हाइड अनहाइड गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले आफ्नो पेजलाई सबैको सामु देखाउन चाहनुहुन्छ भने तपाईले यो पेज भिजिबिलिटीलाई पब्लिश राख्नु होला।
अनपब्लिस गर्नुभयो भने तपाईको पेज कसैले पनि देख्न सक्ने छैन। सो तपाईले यो अप्सनलाई पब्लिस राख्नु होला। त्यसैगरी यो मेसेजिङमा क्लिक गरेर अब जस्तो कि यहाँ विभिन्न अप्सनहरु दिएका छन्, जस्तो इन्स्ट्यान्ट रिप्लाई छ, तपाईले यसलाई अन राख्नु होला। त्यस्तै यो इन्स्ट्यान्ट रिप्लाई लेखेको अप्सनमा क्लिक गरेर अब यहाँ अलरेडी सेभ भएको यो जुन रिप्लाई छ तपाईले यसलाई अन राखेर जस्तो अब तपाईले आफ्नै प्रकारको मेसेजको रिप्लाई दिन चाहनुहुन्छ भने तपाईले यसलाई एडिट गरेर सेभ गर्नु होला। त्यसपछि तपाईलाई यदि कसैले मेसेज पठाउँछ भने यो मेसेज अटोमेटिकली त्यो व्यक्तिलाई जानेछ। तपाईले मेसेज टाइप गरेर सेन्ड गरिरहनु पर्दैन। त्यसै प्रकारले तपाईले अवे मेसेज लेखेको अप्सनलाई पनि अन राख्नु होला र तपाईले यो अवे मेसेजमा क्लिक गरेर तपाईले आफ्नै प्रकारको मेसेज पनि तपाईले यहाँ एडिट गरेर सेभ गर्न सक्नुहुनेछ र जसबाट त्यो व्यक्तिले तपाईले सेभ गर्नुभएको मेसेज पाउनेछ। पेज रोलमा क्लिक गरेर तपाईले आफ्नो फेसबुक पेजलाई अरु कसैले म्यानेज गर्न सकोस् भन्नको लागि तपाईले कुनै एउटा विश्वासिलो व्यक्तिलाई मोनिटरको रूपमा एड गर्न सक्नुहुनेछ। त्यसको लागि अब तपाईले आफ्नो फेसबुकको पासवर्ड राख्नु होला। त्यसपछि तपाईले त्यो व्यक्तिलाई मोनिटरको रूपमा एड गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरी तपाईले यो इन्स्टाग्राम लेखेको अप्सनमा क्लिक गरेर तपाईको फेसबुक पेजलाई इन्स्टाग्रामसँग कनेक्ट गर्न सक्नुहुनेछ, जसबाट तपाईले इन्स्टाग्राममा जति पनि पोस्टहरु गर्नुहुन्छ त्यो तपाईको फेसबुक पेजमा पनि शो हुनेछ। त्यसको लागि तपाईले यो कनेक्ट अकाउन्ट लेखेको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले फेरि यो कन्टिन्युमा क्लिक गर्नु होला र अब तपाईको इन्स्टाग्राम अकाउन्टसँग तपाईको फेसबुक पेज कनेक्ट हुनेछ र तपाईले इन्स्टाग्राम अकाउन्टमा जे पनि पोस्ट गर्नुहुन्छ त्यो सबै तपाईको फेसबुक पेजमा शो हुनेछ। यसरी तपाईले फेसबुक पेजलाई आफ्नै मोबाइलमा फेसबुक एपबाट पनि सजिलै म्यानेज गर्न सक्नुहुनेछ। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? अर्को भिडियोमा फेसबुक पेजबाट कसरी पैसा कमाउने र यसलाई कसरी बुस्ट गर्ने भन्ने भिडियो लिएर आउने छु। र यो भिडियो मन परे, उपयोगी, हेल्पफुल लागेमा यो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्नु होला भन्दै तबसम्मको लागि बिदा चाहन्छु। फेरि भेटौँला।